आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। सँगसँगै हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा कुराकानी गर्ने गर्दछौँ। सत्तासीन दल नेपाली कांग्रेस पार्टीको महाधिवेशनको मिति तोकिए पनि सो मितिमा महाधिवेशन हुने कि नहुने भन्ने अन्यल एकातिर छ। सँगसँगै नयाँ सरकार गठन सँगसँगै मन्त्रीमण्डल विस्तारमा पनि ढिलो भइरहेको छ। खास गरी मन्त्रालयमा मन्त्रीहरूले काम सम्हाल्ने विषयमा दलहरूबीच सहमति हुन नसकेको कारणले गर्दाखेरि ढिलाइ भएको भनिएको छ र कांग्रेसको महाधिवेशन के हुन्छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री, एकजना प्रभावशाली नेत्री सुजाता कोइराला। उहाँ पूर्व परराष्ट्र एवं उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। वेलकम छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार। अब नेपाली कांग्रेसको सरकार छ, अरू दलहरू पनि छन्, त्यसमा मन्त्रीमण्डलको विषयमा विस्तार गर्ने विषयमा कुराकानी गर्ने हो भने आज नै हुन्छ, भोलि नै हुन्छ, पर्सि हुन्छ भन्दा भन्दै केही दिनहरू बितिसक्यो। यसले गर्दाखेरि अलिकति नराम्रो म्यासेज पनि गइरहेको छ। किन ढिलाइ भएको, कहिलेसम्म हुन्छ, अलिकति क्लियर गरिदिनु न यसलाई। अब मलाई सोध्नुहुन्छ भनेदेखि यो मन्त्रीमण्डलको गठन अब छिटोभन्दा छिटो हुन्छ र अब यो एउटा समस्या के हुन्छ भनेदेखि यो सबै दलहरू मिलेर जब तपाईले सर्वदलीय गठन जब हुन्छ सरकार, त्यो यसमा सबैको चित्त पनि बुझाउनुपर्छ, सबै कुरा मिलाउनुपर्छ। विगतको दिनमा हामीले धेरै अनुभव गरेका छौँ, जस्तो विगतको सरकारले बार पार्लियामेन्टको भङ्ग गर्ने, बार डेमोक्रेसीमाथि हमला गर्ने, यस्ता कारणहरू भएकोले अब चाहिँ एउटा राम्रो एउटा कार्यक्रम ल्याएर, ठोस कार्यक्रम ल्याएर यसलाई चाहिँ नि अब साझा कार्यक्रम ल्याएर यसलाई चाहिँ नि अगाडि बढाउने र यसको अवधि भनेको 5 वर्ष हो। त्यो अवधिसम्म यो चाहिँ नि कसैले पनि भङ्ग गर्न नसकोस्, कहिले त्यो पुराना कुराहरू फेरि दुर्घटनाहरू नघटोस् र संसद पनि अब हामी चाहिँ नि प्रजातन्त्रवादी हौँ, यो हाम्रो चाहिँ नि मल्टिपार्टी डेमोक्रेसी छ। यो मल्टिपार्टी डेमोक्रेसी पनि कमजोर भएको अवस्था थियो। बार संसद भङ्ग गर्दा, बार भनौँ न यस्ता कुराहरूले गर्दाखेरि त यसलाई पनि कसरी प्रजातन्त्रलाई पनि बलियो बनाउनु पर्यो, संसदलाई बलियो बनाउनु पर्यो, संसदबाट जनताको आवाज जान्छ। त्यसले गर्दाखेरि यो अलिकति ढिलाइ भएको हो। केही काम पनि अब भनौँ न पर्फेक्ट गर्न खोज्दाखेरि त्यो चाहिँ नि अलिकति ढिलाइ चाहिँ नि हुन्छ। तर त्यही पनि म के भन्छु भनेदेखि यसलाई अब छिटोभन्दा छिटो गर्नुपर्छ। यसले गर्दा यो चाहिँ नि ढिलाइ चाहिँ नि अब गर्नु हुँदैन र अब सबैको आफ्नो आफ्नो समस्याहरू हुन्छ, सबैको चित्त पनि बुझाउनुपर्छ, त्यो पनि आवश्यकता छ। किनभने भोलि तपाईँले सरकार गठन गरेर केही समस्याहरू आउनुभन्दा अगाडि नै यसलाई चाहिँ नि समस्याको समाधान गर्दा राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति ढिलाइ भएको हो। अब यसको छिटोभन्दा छिटो मन्त्रीमण्डल विस्तार हुन्छ भनेपछि सरकारको साझा न्यूनतम कार्यक्रम र मन्त्रीमण्डल गठन हो, क्याबिनेट विस्तार चाहिँ लगभग सँगै हुन्छ। अब सँगै हुन्छ र यो साझा कार्यक्रम पनि प्राय आइसकेको छ। अब यसलाई चाहिँ नि फाइनल बनाएर अब यो जनताको सामु आउँछ। यसले एउटा नराम्रो ढिलाइ भएको कारणले गर्दाखेरि अब यो पहिलेको सरकारमा पनि भनौँ न, पहिलेको सरकारले पनि ढिलाइ गरेको हो। तर पहिलेको सरकारले ढिलाइ गर्यो भन्दैमा हामीले पनि गर्नुपर्छ भन्ने त छैन। तर अब यो गठबन्धनको सरकार भएकोले यसलाई राम्रोसित लिएर जाँदा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसमा धैर्यता राख्नुपर्छ ताकि यो यसको अवधि जतिसम्म यसको अवधि छ, अब अर्को 2 वर्ष भनौँ न, त्यसपछि त फेरि स्थानीय चुनाव हुन्छ या 1.5 वर्षपछि अन्य चुनावहरू हुन्छ। तबसम्म चाहिँ नि यो सरकारलाई चाहिँ एकदम स्ट्रङली अगाडि बढाउने र एकदमै जनताको लागि राम्रो काम गर्ने भन्ने सबैले प्रतिबद्धता जनाएको छ यसमा। र हाम्रो पार्टीले पनि एकदमै यसलाई चाहिँ नि सहयोग गरेको छ यो सरकारलाई। यसले राम्रो गर्छ भन्ने हामीलाई पुरा विश्वास छ। भनेपछि पब्लिकले के एक्सपेक्ट गर्ने त? जस्तो यो जुन सरकार एउटा चाहिँ केही दलहरू मिलेर गठन भयो, त्योभन्दा अगाडि हाउसहरू विघटन भयो 2 पटक होइन, विभिन्न घटनाहरू भए। अब यो सरकारबाट
पब्लिकले केही एक्सपेक्ट गर्न सक्छन्, खास गरी पब्लिकसँग सरकार विषयहरूमा अहिले अब जस्तो कोभिडको एकदमै अब अहिले हो एकदम। अब प्रधानमन्त्रीले त भन्नु नै भएको छ, पार्लियामेन्टमा नै उहाँले भन्नुभयो कि अब यो सबभन्दा पहिले हामीहरूको प्रायोरिटी भनेको भ्याक्सिन हो र यो भ्याक्सिन चाहिँ नि गाउँ गाउँमा पुर्याउने भन्ने चाहिँ प्रतिबद्धता उहाँले जनाइसक्नु भएको छ र त्यसलाई चाहिँ नि हामीले प्राथमिकता दिनेछौँ, त्यसलाई सरकारले प्राथमिकता दिनेछ र सरकारले चाहिँ नि अब मन्त्रीमण्डल गठन हुने बित्तिकै सबैभन्दा पहिलो काम सरकारको चाहिँ नि भ्याक्सिन चाहिँ नि ल्याउने र गाउँ गाउँमा पुर्याउने र त्यो भ्याक्सिन नभएकै कारणले पनि अहिले कोभिडको भनौँ न समस्याहरू देखेको हो। सबैले भ्याक्सिन पायो भने यति ठुलो क्षति हुँदैन, त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ प्रायोरिटीमा राखेको छ। अब हामी नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको विषयमा अलिकति केन्द्रित रहौँ होइन। यति पुरानो पार्टी काङ्ग्रेस पार्टीले आफूलाई त सबैभन्दा बढी चाहिँ डेमोक्रेसीमा चाहिँ महत्त्वपूर्ण योगदान दिएको लोकतन्त्रवादी पार्टी भनेर दाबी गर्छ। अरू पार्टीभन्दा छुट्टै 6 सालदेखिको हामीले हिस्ट्री धेरै कुरा छन्, त्यता नजाउँ होइन। यसका महाधिवेशन पनि धेरै पटक भइसके, अब 14औं महाधिवेशनमा हामी जाँदैछौँ। अब यो कार्यतालिका जुन थियो भदौको लास्टसम्म गर्ने भन्ने कार्यतालिका र खास गरी तपाईँको चाहिँ वडा स्तरमा गाउँ स्तरको जुन अधिवेशन हुनुपर्ने थियो त्यो नै अहिले चाहिँ रोकिएको अवस्था। अहिले पनि तपाईँको क्रियाशील सदस्यताको विवाद छ भनिन्छ, फेरि शीर्ष तहका नेताहरू बसेर टुङ्ग्याउने कुरो पनि आइरहेको छ। अब यसले गर्दाखेरि अझै पनि अन्यल जस्तो देखिएको छ। तपाईँ विश्वस्त हुनुहुन्छ त्यो भनेको टाइममा महाधिवेशन हुन्छ भनेर? अब टाइममा भनेको जस्तो त अब भएन, पास भइसक्यो, तर अब यसलाई वैधानिकता पनि दिनुपर्छ पार्टीलाई। अब धेरै चुनौतीहरू पनि छन्, एउटा कोभिडको कारणले पनि ढिलाइ भएको हुनसक्छ, एउटा बाढी पीडितले पनि एउटा समस्या छ, पहिरो गएको छ धेरै ठाउँमा, त्यसले गर्दाखेरि पनि ठुलो चुनौतीहरूको सामना गर्नु परेको छ। सरकार पनि भर्खर बनेको छ, यसको पनि एउटा चुनौतीहरू छन्, सबै कुराको सामना गर्नुपर्ने अवस्था छ र क्रियाशीलको पनि ठुलो समस्या छ। यो क्रियाशीलको समस्यालाई चाहिँ नि प्रायः हामीले पार्टीले समाधान गरिसकेको छ। अब केही ठाउँमा अझै पनि क्रियाशीलहरू को समस्याहरू छन्, त्यसलाई चाहिँ नि अब समाधान गर्ने प्रतिबद्धता जनाएको छ नेताहरूले सबैले र त्यो हुने बित्तिकै अब चुनाव अगाडि हुन्छ। चुनाव हुनु पनि पर्छ, किनभने यो एउटा प्रजातान्त्रिक पार्टी हो र चुनाव भयो भने चाहिँ नि पार्टीमा चाहिँ नि एउटा भनौँ न पार्टीमा एउटा उत्साह पनि आउँछ होइन, पार्टीमा उत्साह आउँछ र पार्टीले फेरि अगाडि बढेर काम गर्न सक्छ। अहिले सुस्त भएको देखिन्छ, पार्टीमा निराशता देखिन्छ, किनभनेदेखि चुनाव नभएकै कारणले अलिकति सुस्तता हुन्छ। फेरि यो क्रियाशीलको झगडा, क्रियाशीलले चाहिँ नि अलिकति समस्या पारेकै हो, नपारेको होइन, तर यसको समाधान उहाँहरूले गर्दै हुनुहुन्छ र अब छिटोभन्दा छिटो चुनाव गरेर हामी अगाडि बढ्नुपर्छ, चुनाव हुनुपर्छ, चुनाव हुन्छ पनि। अब हुन त अब यो आधिकारिक रूपमा आएको छैन, तर अब काङ्ग्रेस पार्टीभित्रकै केही नेताहरूले पनि त्यो कुरो बेला बेलामा बताउँदै आएका छन् कि पार्टीको महाधिवेशन चाहिँ भदौमा सुरु गर्ने, त्यसपछि केही महिना 2-3 महिना जति पछाडि लगेर चाहिँ कन्फर्म महाधिवेशन गर्ने भन्ने कुरो पनि आइरहेको छ। अब त्यो हुने पनि सम्भावना छ? त्यो पनि हुनसक्छ। अब त्यो परिस्थिति हेरेर गर्नु पर्यो। अहिले बर्खाको बेला पनि छ, भनिहालेँ धेरै चुनौतीहरू छन्, त्यसैले चुनाव त अब हुनैपर्छ। निर्वाचन आयोगले पनि 6 महिना टाइम दिइसक्यो भन्ने कुराहरू आइरहेको छ, तपाईँले सुन्नुभएको होला। यो कोभिडको पिरियडलाई चाहिँ नि शून्य समय राखेर चाहिँ नि अब 6 महिनाभित्रमा गर्नु भनिकन निर्देशन दिएको हुनाले यसलाई चाहिँ नि अब चुनाव चाहिँ नि हुनैपर्छ, गराउनुपर्छ र चुनाव भएन भनेदेखि यत्रो ठुलो पार्टी, यत्रो सङ्घर्ष गरेर बनेको पार्टी, यत्रो पुरानो ऐतिहासिक पार्टीको चाहिँ नि भनौँ न एकदमै यसले चाहिँ नि राम्रो मेसेज जाँदैन, यसले चाहिँ नि धेरै नकारात्मक तिर जान सक्छ, मेसेज जान्छ। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो यसको तयारी हामीले गर्नुपर्छ। अब पुरानो पार्टी 2006 सालदेखिको घटनाक्रमहरू हामीले हेर्ने हो भने धेरै उथलपुथल भयो। यो पार्टीले धेरै खालको आन्दोलनहरू गरेको छ, चाहे 62-63 को किन नहोस्, चाहे 46 को किन नहोस्, चाहे पछिल्लो आन्दोलनहरू किन नहोस् होइन। निश्चय पनि नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा गरेको भनेर दाबी गरिरहेको अवस्थामा यो महाधिवेशन जुन 14औं महाधिवेशनको हामीले कुराकानी गरेका छौँ, यसबाट के एक्सपेक्ट गर्ने त? अब पार्टीभित्रका विकृति विसङ्गतिका कुराहरू पनि थुप्रै छन्, तर
अब पब्लिकलाई के मजा आउँछ त यो महाधिवेशन भइसकेपछि अथवा काङ्ग्रेसका कार्यकर्ताहरूलाई अथवा पब्लिकलाई के एक्सपेक्ट गर्ने यो महाधिवेशन भएपछि पार्टी बलियो हुन्छ, पार्टीमा तलैबाट नयाँ नेतृत्व आउँछ र पार्टीमा धेरै कुराहरू परिवर्तन आउँछ, नयाँ नेतृत्वले नयाँ ऊ ल्याउँछ, भिजनहरू दिन्छ, नयाँ कुराहरू अगाडि बढाउँछ र विधानहरूमा पनि संशोधन हुन सक्छ, धेरै कुराहरू हुन्छ र यसले चाहिँ एउटा उत्साह पनि ल्याउँछ पार्टीमा। र पार्टी भनेको के हो त? पार्टी भनेको जनताकै काम गर्ने हो। पार्टी बलियो जति हुन्छ, आज नेपाली काङ्ग्रेस कमजोर हुँदै गएको कारणले आज मुलुक पनि कमजोर हुँदै गयो। आज देशमा यत्रो ठुलो समस्या आयो, हेर्नुहोस् अब पहिलेको सरकारले कसरी सञ्चालन गर्यो, अब त्यो त मैले भन्नु पर्दैन, तर तपाईँहरू सबैलाई थाहा छ कि यो पार्टी कमजोर, हाम्रो पार्टी कमजोर भएको हुनाले त्यो भयो। र गिरिजाबाबुले जहिले पनि भन्नुहुन्थ्यो सहमति सहकार्य एकता गरेर जानुपर्छ भन्नुहुन्थ्यो। अहिले यो गठबन्धनको सरकार पनि बनेको छ, यसले धेरै कुराहरू गर्न सक्छ, राम्रा कामहरू गर्न सक्छ, मिलेर हामीले चाहिँ नि धेरै कुरा इम्प्लिमेन्ट गर्न सक्छौँ र सहमति सहकार्य एकतालाई पनि अगाडि बढाउन सक्छौँ र त्यसले नै भनौँ न राष्ट्रिय मुद्दाहरूलाई पनि त्यसले चाहिँ नि सम्बोधन गर्न गर्छ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट छ। यो गठबन्धनको सरकार बन्नु पनि नराम्रो होइन, यो एकदम राम्रो हो। त्यसैले सबैको एउटा साझा नीतिहरू चाहिँ नि आउनुपर्छ। त्यसले गर्दा निश्चय पनि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने कोइराला परिवारको खास गरी नेपाली कङ्ग्रेस पार्टीमा ठुलो लिगेसी छ यसको, होइन? जस्तो हामीले सुरुदेखि नै हेर्ने हो भने, हेर्दै जाने हो भने परिवर्तनलाई आत्मसात गर्ने हो भने छ, होइन? गिरिजाप्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला लगायत अरू नेताहरू पनि यसमा चाहिँ त्यत्तिकै कन्ट्रिब्युट छ अहिले पनि, तपाईँहरू पनि लागिराख्नु भएको छ, होइन? अब पार्टीको महाधिवेशनमा निश्चय पनि अब आकाङ्क्षीहरू, सभापतिको आकाङ्क्षी, त्यसै गरी उपसभापति, विधानले धेरै चिजहरू दिएको छ, होइन? आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, होइन? अब अध्यक्षकै लागि नि सभापतिको लागि लड्ने हो भने धेरैको नाम आइरहेको छ, होइन? अब फर इक्जाम्पल अहिले सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसै गरी भीमलेन्द्र निधि, शशाङ्क कोइराला, तपाईँ हुनुहुन्छ, त्यसै गरी शेखर कोइराला लगायत थुप्रै, गोपालमान श्रेष्ठ लगायत थुप्रैजनाले आकाङ्क्षी देखाएको अवस्था छ। अब पार्टीभित्र गुट उपगुटहरू पनि थुप्रै छ, हरेक पार्टीमा हुन्छ, त्यो क्लियर कुरा छ, होइन? अब गुट उपगुट पनि हुनुपर्छ भनेर पनि स्वयं नेताहरूले चाहिँ पोलिटिक्समा त्यस्तो हुन्छ पनि भन्नुहुन्छ, होइन? अब तपाईँले पनि केही समय अगाडि पनि तपाईँले भन्नुभएको थियो अब महिलाको लागि म नेतृत्व लिन्छु, मलाई चाहिँ सहयोग हुन्छ मेरो फ्यामिलीबाट भन्नुभएको छ। अब यो बताइदिनुहोस् कि तपाईँले पार्टीको जुन सभापति लड्छु भनिराख्नु भएको छ, तपाईँलाई फुल सपोर्ट छ? अब मलाई के लाग्छ भनेदेखि अब धेरैजना हुनुहुन्छ महत्त्वाकाङ्क्षी र सहमति गरेर नै जाने हो, एकजना लड्ने हो र सहमति नै गरिकन जाने हो, त्यसको पक्षमा म छु। तर अब सबैजना लड्छन् भने मैले मात्रै सेक्रिफाइस गर्नुपर्ने पनि छैन। फेरि म एकजना 21औं शताब्दीमा अब महिलाले पनि नेतृत्व लिनुपर्छ, महिला पनि अगाडि बढ्नुपर्छ। यसले महिलाहरूलाई म आएँ भने, मैले लडेँ भनेदेखि महिलाहरू, युवाहरूलाई पनि एउटा इन्करेजमेन्ट हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ नि आफ्नो म पनि एउटा वान अफ द क्यान्डिडेट हुँ भनिकन मैले चाहिँ नि डिक्लेयर गरेको र अब हेर्दै जाने कस्तो परिस्थिति आउँछ, के हुन्छ, त्यसमा एडजस्टमेन्ट गर्दै जाने, सबैसित सहमति नै गरेर जानुपर्छ, होइन? त्यसले गर्दाखेरि अब परिस्थिति अनुसार हेर्ने। तर अहिले मलाई सोध्नुहुन्छ भनेदेखि म चाहिँ एकदम लड्ने मुडमा छु, म लड्छु र मलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ, म विश्वस्त छु। किनभनेदेखि अब महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ, उनीहरूलाई पनि अगाडि बढाएर एकचोटि हेरौँ न त कस्तो हुन्छ नेतृत्व भनिकन पनि त अगाडि बढ्न दिनु पर्यो नि, अगाडि बढ्न। त्यसले गर्दाखेरि सबैको सहयोग हुन्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले चाहिँ कहिले लन्च मिटिङ, कहिले डिनर मिटिङ, तपाईँले कहिले ब्रेकफास्ट मिटिङ गरिराख्नु भएको छ डाक्टर शशाङ्क कोइराला, त्यसै गरी शेखर कोइराला, डाक्टर शेखर कोइराला लगायतकासँग, होइन? तपाईँको फ्यामिलीसँग भन्नु इच्छा छ।
नातासँग। अब अर्कोतर्फ पार्टीका अर्का उपसभापति विमलेन्द्र निधि, त्यसै गरी प्रकाशमान सिंह, त्यसै गरी शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला, उहाँहरूको पनि एक खालको मिटिङहरू चलिरहेको छ र सबैको उद्देश्य के छ भने हामी मिलेर जाने र एकजना क्यान्डिडेट बन्ने छ। अब तपाईँ अलिकति क्लियर गरिदिनुहोस् कि तपाईँ तीनजना बिच केमा लेनदेन भएर तपाईँलाई सहयोग गर्छन् त अलिकति भनिदिन मिल्छ? होइन, अब तीनजना बिचमा मलाई विश्वास छ, अब उहाँहरूले सहयोग गर्नुहुन्छ मलाई भन्ने मलाई अब विश्वास लाग्छ होइन। अब हामीहरूको बिचमा राम्रै अन्डरस्ट्यान्डिङ छ, हामी राम्रै कुराकानी गर्छौँ, सबैजनाको इच्छा छ लड्ने, सबैले आफूलाई सक्षम भन्ठान्छ, म पनि आफूलाई एकदम सक्षम छु भन्ठान्छु पार्टी चलाउनलाई। मेरो पनि आफ्नो एउटा भिजन छ, मैले के गर्ने भनिकन, र त्यसलाई नै अगाडि बढाउँछु। र मलाई तर त्यही पनि म के भन्छु भनेदेखि हाम्रो बिचमा पनि सहमति हुनुपर्छ, सबजना मिलेर नै जानुपर्छ भनेर भन्छु म। भनेपछि कुराहरू भइरहेको छ तपाईँहरूको लन्च मिटिङ, ब्रेकफास्ट मिटिङ, डिनर मिटिङमा, तर तपाईँहरू ठ्याक्कै अब को बढ्ने अथवा कसले कसलाई छोड्ने, एउटाले त छोड्नु पर्यो, तिनैजना बन्ने कुरो त आएन, दुईटाले छोड्नु पर्यो होइन। भनेपछि त्यो फाइनल कुरो भएको छैन, अहिले कुरा चलिरहेको छ। जस्तो सम्भावना हेर्छौँ नि, हामी हेर्छौँ अरू पनि को हुनुहुन्छ, को छोड्न तयार हुनुहुन्छ होइन। हाम्रो अरूहरूसित पनि कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, सबैको सबैसँग भइरहेछ नि, भइरहेको छ। अब अहिले टाइम छ, अहिले हामी हेर्दै जान्छौँ र म चाहिँ नि अब मलाई चाहिँ नि अब किन हो एकदम आत्मविश्वास छ कि सपोर्ट सबैजनाको आउँछ भनेर। जस्तो हो ल तपाईँहरू तीनजना बिचको एउटा एग्रिमेन्ट भयो होइन, एउटा तपाईँहरूको निचोड निस्कियो, एकजना उठ्ने दुईजनाले छोड्ने होइन, त्यसको अप्सन भनिदिनु नि त के हुनसक्छ? अब पार्टीमा धेरै विधानमा विधान परिमार्जन गरेर धेरै पदहरू सिर्जना पनि हुन सक्छ कि, अथवा अरू पनि थुप्रै चिजहरू छ, पिएमको पछि पिएम बन्ने, इलेक्सन भइसकेपछि पिएम बन्ने पनि होला, उता राष्ट्रपतिको कुरा होला, केही हुनसक्छ। त्यस्तो पनि केही कुराहरू तपाईँहरूको भइरहेको होला? त्यस्तो भएको छैन, त्यस्तो कुरा अहिलेसम्म भएको छैन। तर कसरी मिल्नुहुन्छ त भन्नु न, तपाईँले इच्छा गर्नुभएको छ। डाक्टर शशाङ्क कोइरालाले पनि के भन्नुभएको छ भने मैले नै हो जित्ने, सबैले भन्दा म नै एक स्टेप अगाडि मलाई बढी भोटाउँछ भन्नुहुन्छ। उतापट्टि शेखर डाट साहबले पनि त्यही भन्नुभएको छ, यता विमलेन्द्र निधिले पनि सम्मानीय प्रधानमन्त्रीलाई पनि भनिराख्नु भएको भनेर आइरहेको छ कि यसपटक मलाई छोडिदिनुहोस् भनेर। उतापट्टि अर्का नेता, वरिष्ठ नेता प्रकाशमान सिंह पनि लगाइराख्नु भएको छ, त रामचन्द्र पौडेल पनि एकपटक म नै लड्ने हो मेरो यसको कारणले भनिराख्नु भएको छ। सबैजना मिलेर एउटा साझा क्यान्डिडेट को तयारी हुनुपर्छ, एकजना आउने हो, एकजना आउनुपर्छ र सबै मिलेर एउटा क्यान्डिडेट दिन सक्यो, सबैले उसको पक्षमा भनौँ न उभियो भनेदेखि चाहिँ नि मैले भनि नै राखेको छु, म समस्या गर्न चाहन्न, पार्टी बिगार्न पनि चाहन्न, म त्याग्न तयार छु, तर अगर त्यो भएन भने मेरो पनि उम्मेदवारी हुन्छ भनेको मैले। त्यो हुन सकेन भने चाहिँ त्यो हुन सकेन भनेको चाहिँ के हो? अब सबैजना लड्ने भनेपछि अब त्यो सबैजना लड्नुहुन्छ भनेपछि त अब समस्या त भयो। किन अब समस्या एकजना जित्ने हो, जो भए पनि एकजना जित्छ, पार्टीकै मान्छे जित्ने हो। त्यो त समस्या भएन, बाहिरको मान्छेले जित्ने होइन, पार्टीकै मान्छेले जित्ने हो होइन। तर अब गुट उपगुट छ नि त फेरि समस्या। अब गुटलाई मिलाउनुपर्छ, पार्टीमा एकदम धेरै गुट छ, पार्टीमा सबैजनाको गुट छ। मलाई लाग्छ गुट नभएको म मात्रै छु, तर सबैको गुटै गुट भएकोले पनि पार्टी एकदम कमजोर अवस्था देखिएको हो। कसैले कसैलाई नेता मान्दैन र अब यही हाम्रै पक्षमा पनि सबै आफ्नो आफ्नो गुट छ, सबैको थुप्रो नेताहरू हुनुहुन्छ होइन। कसैले एउटै व्यक्ति नेता भनेर जस्तो थियो नि हिजो, नेता एउटै व्यक्ति वान म्यान त्यस्तो देखिँदैन। त्यसले गर्दाखेरि अलिकति समस्या त छ नि। तर यता अब शेरबहादुरजीको चाहिँ नि एउटा नेतृत्व देखिन्छ, भला जे होस्, तर उहाँ एकजना हुनुहुन्छ नि त उहाँको पक्षमा, एकजना हुनुहुन्छ, तर यता इतर पक्षमा त थुप्रो नेतै नेता भए होइन। उतापट्टि पनि त अहिले अब अहिले लाग्नु भएको छ होइन। ठिक छ नि, उहाँको पनि अधिकारको कुरा हो, लड्ने किन नपाउने, लड्नुपर्छ, एकजना जितेर आउने हो। अब तपाईँले भने जस्तै ल यो गुट उपगुटलाई एका ठाउँमा राखिदिउँ होइन, लास्टमा एकदम भागभण्डा गरेर सर्वसम्मत हुने सम्भावना पनि रहन्छ यसमा?
सर्वसम्म अब कसले मिलाउन सक्छ? सबैलाई चित्त अब यो सबैलाई चित्त बुझाएर मिलाउन जसले सक्छ ऊ सर्वसम्मत हुन्छ। त्यो सम्भावना हुन्छ नि। सम्भावना त धेरै सम्भावनाहरू हुन्छन् नि। एउटै कुरामा त हुँदैन नि। मान्छेले त सम्भावनाहरू राखेको हुन्छ धेरै। त्यहाँ धेरैजना त ऊ पनि होला, बार्गेनिङ पनि गरे होला, धेरैजनाले छोड्ने पनि होला, कतिले त अब कति 3-4 जना लड्ने पनि होला। अब त्यो भन्न सकिँदैन। अब अझै समय छ। अब पार्टीको चुनावहरू। त्यसो भने तपाईँ एउटा विश्वस्त तुल्याइदिनु नि त, तपाईँहरूको पक्षबाट एकजना मात्रै उम्मेदवार हुन्छ भनेर चाहिँ तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ? अब तपाईँहरू कोही पनि, मैले त्यही त भनेको, अस्ति मैले मिटिङमा पनि भने, तपाईँहरू मध्येमा कोही पनि एकजना आउन सक्नुहुन्न भने मलाई समर्थन गरिदिनुहोस्, म लड्छु। कि त छोड्नुहोस् तपाईँहरू। ल म तपाईँहरू एकजना आउनुहोस्, म छोड्न तयार छु। तपाईँले क्लियर गर्नुभएको? क्लियर। मेरो कुनै ह्याङ्की प्याङ्की छैन। मेरो त स्पष्ट धारणा मैले राखेँ। अर्जुनजीले बोलाउनु भएको थियो मिटिङ सबैको, त्यहाँ मैले भने, तर कोही पनि केही जवाब दिनु भएन, मैले मात्रै बोलेँ। उहाँहरूले पनि अर्जुन नरसिंह केसी, डाक्टर रामशरण ल अहिले यहीँ अब यो किन झमेला गर्ने, यहीँ आजै डिसाइड गरौँ न त को छोड्ने। ल म छोड्न तयार छु, सबैजना छोड्ने हो भने, होइन? तर कोही पनि नबोलेको हुनाले म पनि चुनाव लड्छु, म पनि छोड्दिनँ नि। हामी कार्यक्रमको अन्तिममा छौँ। हामी आशावादी भनौँ तपाईँले भने जस्तै सर्वसम्मत पनि हुनसक्छ, अथवा चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ एकजना उम्मेदवार पनि हुनसक्छ। अब इन्टरनल चुनाव हो, अरू पार्टी आएर त्यहाँ चुनाव लड्ने होइन। अन्तिममा तपाईँ अहिले पछिल्लो समयमा सँगसँगै यता अब पार्टीको भाइटल पद सभापतिमा पनि लड्छु भनिराख्नु भएको छ, र सँगसँगै तपाईँ डिपिएम सहित महत्त्वपूर्ण मन्त्रालयमा पनि जान्छु भन्नेको कुराहरू पनि आइरहेको छ, यो साँचो हो? अब यो एकदमै पत्र पत्रिकाले त धेरै नै लेखेको छ, मन्त्रालय पनि तोकिदिएको छ। अब मलाई चाहिँ नि अब अहिलेसम्म त्यस्तो मेसेज केही आएको छैन, तर जाने सम्भावना पनि छ, जान पनि सक्छु। तपाईँ जानुभयो भने अनि यता तपाईँ जुन पदमा लड्छु भन्नुभएको छ नि, अनि त्यो चाहिँ विचार गर्नुपर्ने हो। त्यो निगोसिएट हुन्छ, अरू पदहरू पनि छन् नि, त्यो पदै सम्भावना पनि छ। त्यो त अब डिपेन्ड गर्छ, उहाँहरूले सबैजनाले एउटा क्यान्डिडेट दिनु पर्यो नि त। दिन सकेन भने त मैले त्यो पद लिँदैमा मैले छोड्नुपर्छ भन्ने त छैन नि, होइन? तर म कम्प्रोमाइज गर्न तयार छु। म सहमति सहकार्य एकताको पक्षको मान्छे हुँ। त्यसले गर्दाखेरि म सहमति गरेर नै जान्छु। म यो झगडा गरेर, विकृति ल्याएर, पार्टी बिगारेर म जान चाहन्न। किनभने अहिले धेरै चुनौतीहरू छ नेपाली काङ्ग्रेसलाई, धेरै ठुला ठुला कामहरू गर्नु छ। यो सानसानो कुरामा अल्झिएर हुँदैन। पदै सबै कुरा त होइन नि, होइन? काम पनि त गर्न सक्नु पर्यो, काम गर्नु पर्यो, सहयोग गर्नु पर्यो, काम गर्नेलाई सहयोग गरिदिनु पर्यो। त्यसरी त्यो एउटा राम्रो सोच राखेर चाहिँ नि अगाडि पोजिटिभ थिङ्क राखेर थिङ्किङ गरेर चाहिँ नि म अगाडि बढ्न चाहन्छु। र मैले त भनेकै छु नि, म गर्न तयार छु, छोड्न पनि तयार छु। सभापति अरू पनि छन् नि पदाधिकारीको पदहरू, धेरै पदहरू छन् जसमा पनि एडजस्ट हुन सक्छु। तर त्यो त अब परिस्थिति कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ। कानुनीविदहरूले छोटकरीमा एकदम यो पार्टीको जुन सेड्युल छ भदौको अन्तिम भनौँ, त्यो टाइमसम्म अधिवेशन भएन भने पार्टी कोल्याप्स हुन्छ भनेर पनि यसै विधानमा छ, क्लियर छ, होइन? 6 महिना पनि बित्छ। तपाईँहरू त्यसमा सिरियस हुनुहुन्छ? होइन, हामीहरू एकदम सिरियस छौँ। यो क्रियाशीलको समस्या छिटोभन्दा छिटो समाधान गरेर पार्टीलाई कोल्याप्स गर्न दिनु हुँदैन। कुनै नयाँ मोडलबाट पनि हामीले जान सक्छौँ नि चुनाव। त्यो पहिलेको जस्तो चुनाव त्यो होइ हल्ला गरेर, पोस्टर टाँगेर, भिड गरेर, पुरा सडकमा अस्तव्यस्त बनाएर, ट्राफिक जाम गरेर, जिल्लाको मान्छेहरूलाई बोलाएर दुःख दिएर त्यस्तो चुनाव गर्नुभन्दा त जिल्लामै वडाबाट हरेक जिल्लामा या प्रान्तमा या जिल्लामा अब कसरी हुन्छ, एउटा नयाँ किसिमको सोच राखेर चुनाव गराउन सकिन्छ। सबैलाई काठमाडौँ नै बोलाउनुपर्छ भन्ने छैन, बोलाएर चुनाव गर्नुपर्ने आवश्यकता पनि छैन। र त्यसको लागि त अब छलफल हुनु पर्यो, त्यसको लागि ठोस निर्णय गर्नु पर्यो। अब हिजो अस्ति रामचन्द्र पौडेलजीले त के भन्नुभएको छ भनेदेखि विशेष अधिवेशन बोलाउने भनेर भन्नुभयो। शेरबहादुरजीले होइन म चुनावै गराउँछु भन्नुभयो। त्यसले गर्दाखेरि विशेष अधिवेशन पनि एउटा सम्भावना हो।
र चुनावै गराउने हो भने छिटो यो क्रियाशीलको पनि टुङ्गो प्राय लागिसकेको छ। एउटा दुईवटा जिल्ला कतै 3-4वटा जिल्लामा प्रब्लम छ, त्यसलाई सल्भ गरेर चुनाव पुरा यो 14औं महाधिवेशनलाई सम्पन्न गराउँछु भनिकन पार्टी सभापतिले बार भनिराख्नु भएको छ र त्यसलाई चाहिँ नि त्यो पनि सम्भव छ, त्यो पनि गराउन सकिन्छ, गराउन नसकिने होइन। त्यसैले चुनाव त गराउनै पर्छ जसरी पनि। हस्, व्यस्त समय पनि आइदिनु र आफ्नो भनाइहरू राख्नु। यहाँलाई धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसकी नेत्री एवं पूर्व उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुजाता कोइराला, खास गरी सरकार मन्त्रीमण्डल गठन ढिलाइ र नेपाली कङ्ग्रेस पार्टीको आसन्न महाधिवेशनको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।